जुन बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाको दर्ता कार्यक्षेत्र विस्तार र सेवा केन्द्र स्वीकृति चाहिँ बन्द नै गर्ने हैन पहिलो एक वर्ष यसलाई स्टल नै गर्नु पर्यो भनेपछि अहिले करिब करिब 31,000 को हाराहारीमा सहकारी संस्थाहरू छन् यो केही संघीय तहबाट नियमित हुने भनिआछ केही प्रादेशिक तहमा धेरै स्थानीय तहमा रहेछ तर तर तल क्यापेसिटी छैन नियमन गर्ने सुपरिवीक्षण गर्ने इत्यादि क्यापेसिटी नभएको हुनाले अहिलेलाई यो यति समस्याहरू आइराखेका छन् आधिकारिक रूपमै पनि करिब 500-700 चाहिँ सङ्कटग्रस्त भनिएको छ यस्तै खालको गौरीबहादुर कार्कीको 10 वर्ष अगाडिको रिपोर्ट हेर्दा जम्मा 133 सहकारी सङ्कटग्रस्त भनिएको थियो तर अहिले समस्या विकराल हुँदै गएको छ कतिले रिपोर्ट पनि गरेका छन् कतिले सामसो पारौँ आफू मिलाऊ भन्ने शैलीमा पनि गएका हुन सक्छन् त्यसैले नम्बर एक यसलाई स्टलमै गाउँ जाउँ मोराटोरियम नै गरौँ भन्ने नम्बर एक भयो नम्बर दुई यो 2074 असोज 3 जुन सहकारी ऐन आयो त्योभन्दा अगाडिका धेरै ड्राफ्ट प्रोभिजनहरूलाई यसरी डाइल्युट गरिएको रहेछ गौरीबहादुर कार्की विशेष अदालतका पूर्व अध्यक्षले भन्नुभएको छ 693 संशोधनहरू एकै प्रकृतिका कपी पेस्ट गर्ने शैलीमा सबै सांसदहरूलाई 74 सालका सांसदहरू को हुनुहुन्छ उहाँलाई कान ठाडो गर्नुहोला 693 संशोधनहरू चाहिँ छिराएर त्यो अलिकति बलियो नियमन हुनुपर्छ भनेको क्षेत्रलाई यसरी पातलो यति फितलो यति कमजोर बनाइयो कि त्यसको असर आज हामीले 6-7 वर्षपछि यो विकराल रूपमा पनि चाहिँ ग्रहण गरिराखेका छौँ अब त्यो 74 एउटा राजनीतिकरण गरेर फितलो बनाइयो अर्को त्यहाँ लेखिएका केही राम्रा प्रोभिजनहरूलाई पनि कार्यान्वयनमा लगियो अब उदाहरणको लागि सहकारी ऐन 2074 दफा 101 यहाँ मसित छ सहकारी बचत तथा कर्जा सुरक्षण कोष होइन डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्ड भन्ने एउटा यो विश्वस्थापित मान्यता हो क्या ब्याङ्किङ एन्ड फाइनेन्समा इनफ्याक्ट ठ्याक्कै अहिले हामी सन् 2024 छौँ सन् 1924 चेकोस्लोभाकियाले यो सुरु गरे डिपोजिट इन्स्योरेन्स